अलिकति यहाँ राजनीति पनि अलिकति लागेको छ, अलिकति कूटनीति पनि लागेको छ, र अलिकति चाहिँ भनौँ न यो एउटा सर्वमान्य नेताको रूपमा स्थापित हुने र अरू चाहिँ स्वार्थहरू पनि यसमा चाहिँ लुकेको छ जस्तो लाग्छ, एउटा विश्वासघात हो भन्ने चाहिँ मलाई लाग्छ। किनकि यसको लागि होइन यो जुन यो नोटहरू भनौँ न वैध नभए कसरी आर्जन गरे त्यो कुरा आफ्नो ठाउँमा छ भने यसको मूल्याङ्कन भोलि होला, तर राज्यले एकपल्ट निकालिसकेपछि राज्यले यो चाहिँ भनौँ नियन्त्रण गर्ने अरू संयन्त्र अरू चाहिँ यो कानुनी व्यवस्थाहरू अरू प्रख्यात व्यवस्थाहरू र ल इन्फोर्समेन्टको व्यवस्था हुँदाहुँदै एकैचोटि अन्तिम अवस्थामै जानु चाहिँ त्यति राम्रो मलाई लाग्दैन। भारत सरकारबाट र केन्द्र भारतको रिजर्भ ब्याङ्कबाट ब्ल्याङ्क चेक चाहिँ आउँदैन हेर्नुहोस् तुरन्त ल तपाईँहरूका जे जति आउँछन् भारतीय रुपियाँ हामी उ गरिदिन्छौँ त्यसको धन्दा नमान भनेर मोदीजी आदि इत्यादि कसैले पनि भन्दैन। मोदीजीले हाम्रा प्रधानमन्त्री प्रचण्डजीलाई राजनीतिक एउटा राजनीतिज्ञले अर्को राजनीतिज्ञसँग गर्ने कुरा अनुसार हो हामी यो समस्यालाई बडो सहानुभूतिपूर्वक हेरिदिन्छु भन्ने अर्कै कुरा हो।